बेसिकली आज अब भनौँ न यो अब थाहा भइकन क्याप्टेनलाई फर्स्टमा यस्तो मिटिङमा बोलाएर आफ्नो धारणा राख्ने जुन आज एउटा भनौँ न एउटा कार्य स्टार्ट गर्नुभयो र राम्रो काम गर्नुभयो होइन. अब यसमा चाहिँ मेनली अब हाम्रो ओडिआईलाई लिएर होइन अब क्रिकेट कोभिडपछि पनि र ओडिआईमा चाहिँ हामी कसरी अगाडि बढ्ने अब क्वालिफायर्समा कसरी जानुपर्ने अथवा वर्ल्ड कप क्वालिफिकेसनमा कुन प्रोसेसले जाने खेलाडीहरू हामीलाई हाम्रो तर्फबाट चाहिँ हामीले गर्नुपर्ने के र हामीलाई चाहिएको के भन्ने कुराहरूमा चाहिँ एज अ क्याप्टेन चाहिँ मैले त्यो विषयमा चाहिँ खेलाडीहरूको लागि र खेलमा चाहिँ हामीले चाहिँ अझ ओडिआईलाई जोगाइराख्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ पर्सनल धारणाहरू राख्नु दिनुभयो त्यही कुराहरू नै राखेको हो. होइन अब सबैजना पोजिटिभ नै हुनुहुन्छ. अब सबैजना सबै आफ्नो फिल्डबाट अब हुनु न अब प्लेयर अब एडमिनिस्ट्रेसन फिल्ड अब टेक्निकल फिल्डबाट आएर नै अब अगाडि बढ्ने हो समग्र रूपले होइन क्रिकेट र सबैको सोच भनेकै क्रिकेट अगाडि बढाउने नै हो होइन अर्को उचाइमा लिएर जाने भन्ने हिसाबले उहाँहरू सबैजना पोजिटिभ नै हुनुहुन्छ यो विषयमा. र अब यो यसको खास अझ आउनुलाई चाहिँ उहाँहरूको अब यो जुन चल बोर्डबाट पनि उहाँहरूले चाहिँ फेरि त्यो कुराहरू ल्याउनुहुनेछ भन्ने जस्तो लाग्छ. कोचको विषयमा त अब त्यो हामीले अब भनौँ न अहिले भ्याकेन्सी अनाउन्समेन्ट पनि भइसकेको छ. अब छिट्टै नै त्यसको पनि अब भनौँ न एउटा मुख्य प्रशिक्षकको हिसाबले त्यो पनि उहाँहरूले चाहिँ नियुक्ति गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन. अब त्यो प्रोसेसमा लगिसकेको छ होइन र चाँडै नै त्यो प्रोसेसबाट टुङ्गिन्छ जस्तो लाग्छ. होइन कोभिडले अब यसमा त अब क्रिकेट मात्र विश्वलाई नै होइन हरेक क्षेत्रमा अब असर पुर्याएकै छ होइन. अब त्यसमा गर्दाखेरि अब स्पोर्ट्स त्यसमाथि क्रिकेटलाई पनि अब अछुतो त रहेन होइन. तर पनि अब यसलाई अब भनौँ न त्यत्रो हामीले 5-6 महिना झेलिसकेपछि अब एक हिसाबले नयाँ ढङ्गले अब विश्वमा क्रिकेट पनि बढिरहेछ अनि खेल पनि बढिरहेछ अनि हामीले पनि त्यही फुट स्टेपमा चाहिँ अगाडि बढेर चाहिँ होइन हामीले पनि क्रिकेट चाहिँ सुचारू गर्नुपर्छ जस्तो लाग्छ. होइन अब यसको लागि त भनिहालेँ अब जस्तो अब अलिकति अहिले चाहिँ पछिल्लो क्रममा अलिकति सङ्क्रमण अलि अझ बढेको भएर अब सरकारलाई पनि त्यो डिसिजन लिन अलिक अप्ठ्यारो परेको होला. तर त्यही पनि हामीले चाहिँ सेफ्टी मेजर्सहरू चाहिँ हामीले चाहिँ त्यसलाई पालना गरेर हामीले चाहिँ अझ भनौँ न परीक्षणमा चाहिँ चाँडै नै फर्किनुपर्छ जस्तो लाग्छ. सबैजना एक्साइटेड नै छ. अब भनौँ न कतिपछि अब अहिले अलिकति खुकुलो भइसकेपछि ग्राउन्डमा गएर अभ्यास गर्दाखेरि नै धेरैजना रमाएको देखिन्छ अब आफ्टर लङ टाइम अब भनौँ न एउटा क्रिकेटमा फर्किनु पाउँदाखेरि होइन. सो सबैजना अलिकति एक्साइटेड भनौँ न त्यो कुरामा चाहिँ चाँडै हुनुपर्छ भन्ने पनि छ. र अब भनौँ न छिट्टै नै गेम हुँदाखेरि त्यो हिसाबले चाहिँ माइन्ड मेकअप पनि सबैजनाले गरिराखेकै छ कि अब यो कोभिड सकिसकेपछि तुरुन्तै नै क्रिकेटमा फर्किनुपर्छ भन्ने हिसाबले. अहिले अब बेसिकल्ली हामीले मेन फोकस भनेको त ओडिआईमै गर्नुपर्छ होइन. ओडिआईले नै हाम्रो धेरै कुराहरू निर्धारण गर्छ होइन क्रिकेट कता जाने भन्ने कुराहरू. अब त्यही ओडिआईको यो लिगमा चाहिँ अब कहिले हुने त्यो एउटा भनौँ न आइसिसीबाट पनि अब क्लियरली अब आएको छैन आफ्टर कोभिड चाहिँ सेड्युलहरू होइन. तर पनि हामी तयार हुनुपर्छ र यो ओडिआईबाट चाहिँ हामी क्वालिफायर्स जाने वर्ल्ड कप क्वालिफायर्स पुग्ने अब त्यहाँबाट वर्ल्ड कप पुग्ने सोच लिएर जानुपर्छ भनेदेखि यो ओडिआई चाहिँ त्यहीँबाट जोगाइराख्नुपर्छ जस्तो लाग्छ. अनि अब हामीले यही भनिहाल्यो ओडिआई जोगाउनलाई अब धेरैभन्दा धेरै गेमहरू अब भनौँ न 50 ओभर्सको डे क्रिकेटहरू होइन अब अझ दिनको क्रिकेटहरू खेल्नुपर्छ भन्ने हामी कुराहरू राखेको छौँ र यही यसैमा अब फोकस पनि हुन्छ होला र यो चाहिँ अब अझ क्रिकेट सङ्घले चाहिँ अझ यसलाई चाहिँ जोडले लिएर जानुहुनेछ जस्तो लाग्छ. हजुर हजुर एक दिवसीयदेखि लिएर दुई दिवसीय तीन दिवसीयमा पनि फोकस हुनुपर्छ जस्तो लाग्छ. होइन अब T20 पनि हुनुपर्छ नहुने होइन. T20ले भनौँ न एउटा प्लेयर्सको प्रोस्पेक्टबाट हेऱ्यो भनेदेखि एक्सपोजर त छँदैछ जुन लेभलको क्रिकेट उहाँहरूले ल्याइराख्नु भएको छ जुन प्लेयर्सहरू जुन किसिमको इन्भल्भमेन्टहरू ल्याइराख्नु भएको छ त्यसले चाहिँ प्लेयर्सहरूलाई एउटा बेनिफिट त भएको नै छ होइन. फाइनेन्सियल होस् एक्सपोजरको हिसाबले होस् त्यो भइ नै रहेको छ होइन. र अझ पनि त्यो क्रिकेटमा चाहिँ अब ठुल्ठुलो नामहरू पनि आउने जोडिने बाहिरबाट आउने त्यो एक्सचेन्ज जस्तो पनि हुने हिसाबले चाहिँ जोडिरहेको छ. अब त्यो क्षेत्रमा उहाँहरूले पुर्याइराख्नु भएको छ भने हामीले अन्य क्षेत्रमा पनि जस्तो यो डेज क्रिकेटहरूदेखि लिएर अरू डेभलपमेन्ट क्षेत्रमा पनि उहाँहरूले चाहिँ सहयोग पुर्याउनुपर्छ जस्तो लाग्छ. यो मैले भनिराख्नुपर्छ जस्तो लाग्यो नि वर्ल्डले नै देखिसकेको कुरा हो होइन. सबैजनाले सुनेको देखेको हो. अब हरेक ग्लोबल लिग खेल्छ भनेपछि एउटा नेपाली भनौँ न नेपाली प्लेयर पनि त्यो ग्लोबल लिगमा सबै ठाउँमा चाहिँ खेल्न सक्छ भन्ने एउटा चाहिँ प्रमाण पनि पेस गरेको छ. हामी चाहेको खण्डमा हामी योभन्दा पनि अझ अगाडि बढ्न सक्छौँ भन्ने देखाएको छ. राम्रै रहनुपर्छ जस्तो लाग्छ.
अनि राम्रै हो होइन, उसलाई सुट पनि गऱ्यो त्यहाँको कन्डिसन्सहरू होइन, विकेटहरू पनि उसको लागि धेरै नै सुट गऱ्यो होइन, अझ मेबी अब टिम अझ अहिले अगाडि बढ्न सक्थ्यो होला अब जुन किसिमको उनीहरूको बलिङ स्ट्रेन्थ भए पनि ब्याटिङ चाहिँ त्यति खासै चलेन जस्तो लाग्छ होइन, तर अब उसको निजी चाहिँ पर्फर्मेन्स एकदम राम्रो रह्यो भन्नुपर्छ। अनि फर्स्ट अफ अल त त्यो रङशाला बनिसकेपछि स्वामित्वको कुरा आउँछ जस्तो लाग्छ होइन, क्रिकेट सङ्घमा जान्छ कि त्यो उहाँले नै गर्नुहुन्छ होइन, किनभनेदेखि हामीले इन्टरनेसनल लेभलको क्रिकेटको कुरा गरिरहेको छौँ भने इन्टरनेसनल टिम खेल्नलाई त सबैभन्दा पहिला क्यानसँग सहकार्य गर्नु जरुरी छ जस्तो लाग्छ होइन, त्यो सँगसँगै अब सहकार्य गरेपछि अभियसली अब अहिले यहाँनिर सबैजना अब देश विदेश बाहिरबाट नेपालीहरूले सहयोग पठाइरहनु भएको छ, माया गरिराख्नु भएको छ होइन, अब हामी पनि अब हाम्रो तर्फबाट गर्नुपर्ने गरिरहेको छौँ र सरकारी तहहरूले पनि त्यो स्टेडियमलाई सपोर्ट गरिरहेको छ, अब चाँडैभन्दा चाँडै बनोस् र क्यानसँग सहकार्य गरेर चाहिँ यहाँ चाहिँ इन्टरनेसनल गेम ल्याउन सकोस् भन्ने नै हो होइन। अब पक्कै पनि अब इन्टरनेसनल स्टेडियम त्यो स्ट्यान्डर्डको जुन किसिमको देखाइराख्नु भएको छ, अब हामीले जुन कन्सेप्ट तयार गरिरहेको छ त्यो स्टेडियम बन्छ र त्यहाँ गेम हुन्छ भनेदेखि पक्कै पनि हामी खेल्न रुचाउँछौँ। अनि कस्तो रूपले भन्दा पनि अब फर्स्टमा चाहिँ नर्मल कसरी हुने भन्ने नै कुरा च्यालेन्जेसहरू छ होइन, त्यो भइसकेपछि अब हामी फुल अब ओडिआईमै फोकस हुन्छौँ र अझ हामी चाहिँ बढी प्रशिक्षणमा चाहिँ हामी अझ धेरै मिहिनेत गर्नेछौँ। हजुर पक्कै पनि संसारकै सर्वोत्कृष्ट उपचार पद्धति आयुर्वेद उपचार पद्धतिबाट यहाँहरूको स्वास्थ्य सम्बन्धी समस्याको 100% समाधान गर्न विकल्प आयुर्वेद हेल्थ सेन्टर सदैव तयार छ। मानिसको शरीरमा विभिन्न खाले स्वास्थ्य समस्याहरू देखिन सक्छन्, ग्यास्ट्रिक, अल्सर, पाइल्स, फिस्टुला, फिसर, जन्डिस, पिनास, दम, पत्थरी, मधुमेह, थाइराइड, उच्च रक्तचाप, युरिक एसिड, बात, हाड जोर्नी तथा नशा रोग, अनिद्रा, डिप्रेसन, चाया पोतो र डन्डीफोर, यौन दुर्बलता, शीघ्र स्खलन, बाझोपन, धातु रोग, प्रोस्टेट र छाला सम्बन्धी कुनै पनि समस्या भयो भने हामीलाई सम्झनुहोस्। अनि सुन्नुहोस् त, पाइल्स, फिस्टुला र फिसरका बिरामीहरूलाई छार सूत्र विधिद्वारा सफल उपचार गरिन्छ। मुख्य कार्यालय विकल्प आयुर्वेद हेल्थ सेन्टर प्राइभेट लिमिटेड, लाइन्स चोक, नारायणगढ चितवन, एनआइसी एसिया ब्याङ्क सँगै टोल फ्री नम्बर 1660 56 58,000, फोन नम्बर 056 570 468।